आजको यस भिडियोमा कुनै पनि मोबाइल फोनमा eSIM एक्टिभेसन गर्ने सजिलो तरिकाको बारेमा जानकारी गराउन गइरहेका छौँ। नमस्कार साथीहरू, म यादव कुमार श्रेष्ठ हजुरहरूलाई यस स्मार्ट टेक इन्साइडर च्यानलमा स्वागत गर्दछु। अब लागौँ सेटिङतर्फ। eSIM एक्टिभेट गर्नको लागि हामीले कुनै पनि फोनमा दुईटा तरिकाबाट गर्न सक्छौँ, जसको लागि एउटा डाइरेक्टली क्यामेरा एप्लिकेसन ओपन गर्ने र यहाँ टच गरेर यसरी गर्न सक्छौँ। तर यसको लागि वाइफाई कनेक्टेड भएको हुनुपर्दछ। एक्सेप्ट गरौँ। यो सेटअप कम्प्लिट भइसकेको छ। एउटा यसरी गर्न सकिन्छ भने अर्को सेटिङमा जाने र यहाँ गएर सेलुलरमा टच गर्ने र सेलुलरमा टच गरिसके पछाडि एड eSIMमा टच गरी यहाँ क्युआर कोडको अप्सन आउँछ, यसमा क्लिक गर्ने र यहाँबाट यसरी हामीले स्क्यान गरेर गर्न सक्छौँ। तर यो अलरेडी नै प्रयोगमा भएको भएर क्यानन पे एडेड भन्यो। यदि अर्को नयाँ eSIM छ भने यसरी पनि एड गर्न सकिन्छ। यस्तै प्रकारका टिप्स एन्ड ट्रिक्सको लागि कृपया यस च्यानललाई सब्स्क्राइब साथै भिडियोलाई पनि लाइक गरौँ है त। टेक केयर, सी यू नेक्स्ट टाइम।